पार्टी स्थायी कमिटीको 76 औं बैठक पार्टी अध्यक्षको अध्यक्षतामा सम्पन्न भयो। यो बैठकमा हामीले विशेष गरेर दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा प्रतिनिधि सभा र सभाको निर्वाचनको लागि निर्वाचन आयोगले यही भदौ 11 गतेसम्म दल दर्ता गर्नको निम्ति सूचना जारी गरे। त्यसको लागि केन्द्रीय समिति या केन्द्रीय कार्यकारिणीबाट संस्थागत निर्णय गर्नुपर्ने भएको हुनाले हामीले संस्थागत निर्णय गर्दै त्यो दल दर्ता गर्ने प्रयोजनको लागि उपाध्यक्ष महादेव गौतमलाई अख्तियारी प्रदान गरेका छौँ र 9 गते सम्भवतः हामीले निर्वाचन आयोगमा दल दर्ता गर्नेछौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन दोस्रो हिजो संसदबाट संविधान संशोधन विधेयक असफल भइसकेपछि मुलुक एउटा नयाँ हिसाबले यो भइसकेपछि नयाँ कोर्समा मुलुक अगाडि बढेको छ। यो परिवर्तित सन्दर्भमा प्रदेश नम्बर 2 को सहित मङ्सिर 10 गतेको लागि तय गरिएका दुवै निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने र विशेष गरेर असोज 2 गतेको प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने हामीले निर्णय गरेका छौँ र राज्यपाल लगायत सबै दलहरूलाई निर्वाचनमा सहभागी भएर लोकतन्त्रलाई सुदृढ गर्न आह्वान गर्ने निर्णय गरे।